आजको ट्विट अफ द डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। शुभ होस् भन्दै निलाम्बर आचार्य लेख्छन्, मन चञ्चल हुन सक्छ, कार्यदिशा र कार्यको नियमितता चञ्चल हुनु हुँदैन, अस्थिर बन्न हुँदैन, मौसम बिग्रन सक्छ, दिन बिगार्न हुँदैन, शुभ होस्। लाजमर्दो अवस्था भन्दै बुद्धि पाण्डे लेख्छन्, हाम्रो देशमा धान गहुँ तेलको त के कुरा, धनियाँ पनि भारतबाट ल्याउनु पर्ने जुन तहको परनिर्भरता छ त्यसले देशलाई कृषि प्रधान देश बन्नु लाजमर्दो अवस्था हो। मौसमले पनि विभेद गर्यो भन्दै समीर मणि दीक्षित लेख्छन्, भेदभावको भोग कुरै नगरम, हिजो साँझ सहरमा घनघोर वर्षा अनि असिना पानी रे, यता हाम्रो ललितपुर पाटनतिर एक थोपा पानी त के, बादल पनि खासै लागेन, यसरी कसरी देश विकास हुन्छ, यो कस्तो पढाइ भन्दै अंशु आचार्य लेख्छन्, ट्युसन पढ्ने विद्यार्थी खण्ड संकाय ट्यु दर्ता नम्बर भनेको नबुझेर सोध्छन्, होइन के पढ्छन् र कसरी पास हुन्छन् हौ यो पाराले, मान्छे कसरी त्यस्ता बन्छन् भन्दै अच्युत घिमिरे लेख्छन्, केही मान्छेहरूको कसै गरी पनि चित्त बुझाउनै सकिँदैन, सरी भन्ने शब्द पनि त्यहाँ गएर फेल खान्छ, कसरी बन्छन् मान्छे त्यस्ता, बढी भएपछि पोल्छ भन्दै लेनिन बन्जाडे लेख्छन्, इगो र आगोको राप उस्तै हो, ठिक भयो भने न्यानो हुन्छ, बढी भयो भने पोल्छ। यात्रु सुरक्षाका लागि सबै राजमार्गमा सडक ब्यारियर राख्नुपर्छ भन्दै तस्बिरसहित कनकमणि दीक्षित लेख्छन्, कतै कतै मात्र राखिन्छन् यस्ता सडक ब्यारियर, नेपालमा यात्रु सुरक्षाका लागि सबै राजमार्गमा राख्ने अभियान थालौँ।